तपाईलाई थाहा होला नि मलाई गोरिल्ला भन्छन् म गोरिल्लै हुँ जनताको शान्तिको समृद्धिको है जनताको आत्मनिर्भरताको राष्ट्रिय स्वाधीनताको समग्र समाजवादको आन्दोलन अगाडि बढाउनका लागि अहिलेको संविधानलाई कार्यान्वयन गर्नका लागि प्रतिगमनलाई परास्त गर्नका लागि गोरिल्ला हुनु के नराम्रो कुरा हो र म गर्वसाथ गोरिल्ला भएको घोषणा गर्दछु। कोरोना भाइरसको कारणले अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। हामी भ्रष्टाचारका हिमायती खलनायकहरू संविधान विरोधी खलनायकहरू प्रतिगमनकारी कुख्यात खलनायकहरू होइनौँ, त्यसलाई स्वीकार गर्दैनौँ। हामी परिवर्तनका लागि सिपाही बनेर अगाडि बढ्न तयार छौँ। हामीले आज पार्टी निर्माणको एउटा नयाँ चरणमा हामी छौँ। माओवादी पार्टीलाई नयाँ सन्दर्भमा नयाँ आवश्यकतामा आजको जनताको आकांक्षा अनुसार आवश्यकता अनुसार प्राप्त भएका उपलब्धिहरूलाई कार्यान्वयन गरेर जनहितमा खडा हुनका लागि पार्टीलाई वैचारिक रूपले राजनैतिक रूपले सांगठनिक रूपले विधि पद्धतिका दृष्टिकोणले नयाँ ठाउँमा उठाउने जिम्मेवारीका साथ हामी पार्टीको राष्ट्रिय सम्मेलनको एउटा घोषणा गरेर त्यो अभियानमा सामेल छौँ। त्यो अभियानमा हामी सफल हुँदै यो हाम्रो शुद्धिकरण अभियान पनि हो। हाम्रा कमी कमजोरीहरू हामीले जानी नजानी गरेका कमीहरू जनतासँगका सम्बन्धहरूमा हाम्रा कतै तिता मिठा छन् भने शहीद परिवारहरूसँग कतै भावनामा कतै हामीले दुखाएका छौँ भने घाइते योद्धाहरूसँग कतै हामी कतै केही नाखुस कमेन्टहरू हुनुहुन्छ भने ती सबै कुरालाई र जनताले हामीलाई गरेका आलोचनाहरूलाई स्वीकार गर्दै आत्मसात गर्दै त्यसलाई बदल्ने र आफैलाई रूपान्तरण गर्ने प्रतिबद्धतासहित अहिले पार्टी निर्माणको नयाँ अभियानमा हामी छौँ। देशका राजनीतिक पार्टीहरूसँगको सहकार्य समझदारी बनाउँदै राष्ट्र निर्माणमा होस्टेमा हैसिय गरेर अगाडि जाने एउटा प्रतिबद्धतासहित त्यसको सही नेतृत्व गर्नका लागि त्यसलाई अगाडि बढाउनका लागि हामी हाम्रो पार्टीलाई सुदृढ र व्यवस्थित गर्ने एउटा चरणमा छौँ। त्यही अभियान अन्तर्गत यो भेला पनि हो, यो भेला पनि हो र त्यही उद्देश्य अन्तर्गत यो भेला भइरहेको छ। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, समाजवादको कुरा गरेको छ। हाम्रो संविधानले जनताका थुप्रै अधिकारहरूको कुरा गरेको छ। त्यसको कार्यान्वयन गर्नका लागि विगतमा हामीले एउटा प्रयोग गर्यौँ। एउटा प्रयोग के गर्यौँ भने कम्युनिस्ट आन्दोलनका विविध अनुभवहरूलाई, विविध धाराहरूलाई, विविध समूहहरूलाई र पार्टीहरूलाई एकताबद्ध गरेर यो संविधानको उद्देश्य र मर्मलाई पुरा गर्न सकिन्छ कि भन्ने पवित्र इच्छाका साथ कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रयत्न गर्यौँ। त्यो अभियानमा हामी सामेल भयौँ र त्यो सामेल भएर अगाडि बढ्दै गर्दा जनताको उत्साह, जनताको समर्थनलाई दुत्कारदै मुख्य नेतृत्वमा हामीले जसलाई जिम्मा दियौँ उसले धोका दिएपछि, प्रतिघात गरेपछि फेरि त्यसका विरुद्ध सङ्घर्ष, अध्यक्ष प्रचण्डकै नेतृत्वमा प्रतिगमनका विरुद्धको सङ्घर्ष, संविधानलाई समाप्त पार्ने एउटा प्रतिगमनकारी कदमका विरुद्ध अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी फेरि सङ्घर्षमा उत्रियौँ, भित्र बाहिर उत्रियौँ र
फेरि आएर आज हाम्रो पार्टीलाई हामीले नयाँ ढङ्गले पुनर्गठन गर्ने चरणमा हामी अगाडि बढेका छौँ। हामीले एउटा प्रयोग गरेका थियौँ, त्यो प्रयोग सफल भएन र आज हामी फेरि नयाँ प्रयोगमा छौँ। हुन त संविधान निर्माणको सन्दर्भसँगै निर्माणको प्रक्रियामा छलफल हुँदै गर्दा त्यति बेला हाम्रो छलफल भएको थियो। सबै नेताहरूको बिचमा एउटा व्यापक छलफल के भएको थियो भने संविधान निर्माण पश्चात नेपालका राजनैतिक पार्टीहरू एकताबद्ध भएर 10 वर्षमा विकास निर्माण समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ र अनावश्यक प्रतिस्पर्धाको बाटो गर्नु हुँदैन, तछाड मछाड गर्नुहुन्न भन्ने एउटा समझदारी बनेको थियो। तर संविधान बने लगत्तै त्यो कुरा सम्भव देखिएन। यो हन्डर ठक्कर खाँदै हामी यहाँ आइपुग्दा फेरि हामी राजनैतिक पार्टीहरू अहिले 5 राजनीतिक दल एक ठाउँमा भएर राष्ट्र निर्माणका एजेन्डाहरूमा कसरी समृद्धिको बाटोमा अगाडि बढ्ने, कसरी गरिबीको अन्त्य गर्ने, कसरी संविधानलाई कार्यान्वयन गर्ने, कसरी राष्ट्रियताको रक्षा गर्ने भन्ने विषयमा एउटा सहमतिका साथ नयाँ अभ्यासमा नयाँ प्रक्रियामा हामी छौँ। यहाँहरूलाई थाहा नै छ। त यसको उद्देश्य के हो भने संविधानमा लेखिएका अधिकारहरू, जनताका अधिकार जनताले उपभोग गर्न पाउने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो आर्थिक आत्मनिर्भरता समृद्धिको बाटो बाहेक अर्को बाटो सम्भव छैन। त्यसमा अहिलेको सरकार र अहिलेको गठबन्धनको ध्यान केन्द्रित भएको कुरा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। अब एउटा पाटो यो छ भने अर्को आवश्यकता के हो त हाम्रो भन्दाखेरि एकातिर हामी आर्थिक श्रम रोजगार र उत्पादन रुकुममा हामीले एउटा अभियान चलाएका छौँ। लकडाउनको कारणले, कोरोनाको कारणले त्यसलाई यति बेलासम्म एउटा परिणाम आइसक्यो। परिणाम ठ्याक्कै देखिने गरी आएको छैन, तर त्यसको राम्रो तयारी भएको छ, सबैतिर तयारी भएको छ। श्रम रोजगार र आर्थिक उत्पादन अभियान भनेका छौँ एउटो। त्यसमा हरेक रुकुमवासी, हरेक घर परिवारलाई उत्पादन इकाइमा जोडेर एउटा व्यावसायिक उत्पादनमा लैजाने हाम्रो प्रयत्न भएको, त्यसको राम्रो तयारी भएको छ। पालिकाहरूमा हजार समूहहरू बनेका छन् र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा गइरहेको छ। अब कोरोनाको महामारी क्रमशः कम हुँदै जाँदा हामीलाई कार्यान्वयन गर्ने चरणमा प्रवेश गरिरहेका छौँ। आवश्यक जनताको श्रम स्रोत र पुँजीलाई जोडेर एकीकृत रूपमा त्यसलाई एउटा व्यावसायिक उत्पादनतर्फ स्वरोजगारतर्फ लैजाने गरी हामीले अभियानहरू सुरु गरेका छौँ। एउटा आर्थिक विकासले मात्रै समाज समृद्ध हुने होइन। समाजमा विविध खालका विभेदहरू छन्, तमाम खालका असमानताहरू छन्, अपहेलनाहरू छन्, जातीय रूपले उच्च नीचका कुराहरू छन्, छुवाछुतका कुराहरू अझै पनि त्यहाँ देखा पर्छन्। दलितहरूमाथिको अन्य अत्याचार छ, महिलाहरू हिंसा छ, महिला हिंसा छ, बालबालिकामाथि वृद्ध वृद्धामाथिको अपहेलना जस्ता प्रवृत्तिहरू समाजमा भइरहन्छन्। ती प्रवृत्तिहरूका विरुद्ध त्यसलाई परास्त गर्नका लागि हामीले सामाजिक सांस्कृतिक रूपान्तरण अभियान भनेका छौँ। यो दुईटा अभियानलाई समानान्तर रूपले हामीले अगाडि बढाएर मात्रै समाजलाई समृद्धि गर्न सकिन्छ, समाजवादको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यमा बृहत छलफल हामीले गरेका छौँ। त्यसका कार्यक्रमहरू बनाएका छौँ, निर्देशिकाहरू बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्ने सङ्गठनहरू बनाएका छौँ। अब हामी त्यसलाई कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ। यसले यो चरणमा प्रवेश गरिसकेपछि यसले 1-2 वर्षमा यसले रुकुमको यो अभियानले एउटा नयाँ परिणाम ल्याउनेछ, नयाँ रिजल्ट ल्याउनेछ। यसलाई कार्यान्वयन गर्ने तमाम चुनौतीहरू छन्, सम्भावनासँगै चुनौतीहरू हुन्छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि जाने क्रममा एउटा नयाँ परिणाम त्यहाँ देखा पर्नेछ र रुकुमले एउटा स्कुलिङको काम गर्नेछ। अहिलेको संविधानको कार्यान्वयनको सन्दर्भमा, अहिलेको सत्ता सञ्चालनको स्थानीय सत्ता सञ्चालनको सन्दर्भमा, अहिलेको समाजवादी उन्मुख अर्थतन्त्र निर्माणको सन्दर्भमा, अहिलेको जनसम्बन्ध सुदृढ गर्ने सन्दर्भमा, अहिलेको पार्टीहरूसँगको सहकार्य गर्ने सन्दर्भमा है समाजमा रहेका विभेदहरू, तमाम घटनाहरू बेला बेलामा घट्छन्। ती कुराहरूलाई निम्त्यान्न पार्दै अगाडि बढ्ने सन्दर्भमा रुकुमले एउटा नयाँ स्कुलिङ
गर्नेछ र स्कुलिङको रूपमा रुकुम फेरि स्थापित हुनेछ नयाँ विशेषणसहित, नयाँ परिभाषासहित। यो रुकुमको जिम्मेवारी हो। यो जिम्मेवारीप्रति गम्भीर हुनका लागि म युवा कमरेडहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। समाज निर्माणको निरन्तर प्रक्रिया ठुलो त्याग र बलिदानबाट, मैले भने कामी बुढाको एउटा बलिदान हुँदै यहाँसम्म आइपुग्दाको ठुलो त्याग र बलिदानबाट, नेतृत्वको ठुलो पहल कदमीबाट आज यहाँसम्म आइपुगेका छौँ। आज पनि तमाम समस्या छन् त्यहाँ, नभएका होइन, तर समस्या छैनन्। त्यसलाई समाधान गर्ने योजना छ, समाधान गर्ने नेतृत्व छ, तपाईँहरू हुनुहुन्छ। त्यसलाई समाधान गर्नुपर्छ भन्ने एकमत भएको जनता छ। त्यस कारणले यो पाटोलाई हामीले हेर्नु पर्यो। यो पाटोलाई हेरेर अब यसलाई कसरी अगाडि बढाउने भन्ने दायित्व चाहियो। अब त्यसको नेतृत्व गर्ने तपाईँहरूले हो। अब युवा पुस्ताले त्यसको नेतृत्व गर्नुपर्छ। हामीले गर्यौँ। के अरे 24 सालमा गठन भएको पार्टी, हाम्रो बाहिर जानुभएछ संस्थापक मध्येको एकजना यहाँ हुनुहुन्छ, कमरेड ताराप्रसाद घरती। 24 सालमा गठन भएको पार्टी, त्योभन्दा पहिले 2008 सालमा सुरु भएको विद्रोह, कामी बुढाले सुरु गरेको विद्रोह र 24 सालमा भएको पार्टीकै परिणाम हामी आज यो ठाउँमा छौँ। त्यसो भएर हामीले समाजवादमा जानका लागि दुई चारवटा कुराहरू, समाजवादको बाटो समात्नका लागि दुई चारवटा कुराहरू महत्त्वपूर्ण छ। राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरता, आर्थिक आत्मनिर्भरता मुख्य कुरा हो। राष्ट्रको रक्षा कसरी गर्ने र हामी आत्मनिर्भर कसरी हुने भन्ने प्रश्न हो र त्यसलाई त्यो बाटोमा जानका लागि यो अघि हामीले भनेको अभियान त्यसको महत्त्वपूर्ण कडी बन्नेछ। राज्य संरचनालाई रूपान्तरण गर्दै जनताको एउटा पक्षमा प्रयोग गर्ने कुरा निरन्तर रूपमा हामी त्यसमा सुधार गरिराख्नुपर्नेको आज आवश्यकता छ। त्यसमा हामीले धेरै मेहनत गर्दै अगाडि बढ्नुपर्छ। समाजमा विभिन्न भाषा, संस्कृति, जाति, समुदाय छ, त्यसलाई समानुपातिक समावेशी प्रतित्वको रूपमा विकसित गर्दै हामीले त्यसलाई सम्पूर्ण क्षेत्रमा लिडरसिपको विकास गर्नुपर्छ। यद्यपि अहिले धेरैजना हुनुहुन्छ, एक दर्जनै हुनु होला, जसले राष्ट्रिय स्तरमै नेतृत्व गरिराख्नु भएको छ। उहाँ एउटा नेतृत्वको तहमा हुनुहुन्छ। हाम्रा लोकसेवा पढेर आफ्नो क्षेत्रमा काम गर्ने जागिर खाने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले एकातर्फ नेतृत्व गरिरहनुपर्छ। डाक्टरहरू पढेर एउटा सेवामा भएका अर्को क्षेत्र एकातर्फ नेतृत्व विकास गरिरहनु भएको छ। महिलाहरूले आफ्नो क्षेत्रबाट नेतृत्व विकास गरेर अर्कोतिरबाट अगाडि बढिरहेको छ। युवाहरू नेतृत्वको एउटा हुल त्यहाँ विकसित भइरहेको छ, होइन। आम किसानहरू पनि एउटा आफ्नो समाजको रूपान्तरणको नेतृत्व गर्न सक्ने क्षमता भएको छ हरेक क्षेत्रमा। पत्रकारिता क्षेत्रमा पनि त्यत्तिकै साथीहरू, 101 साथीहरू त्यहाँ हुनुहुन्छ। साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै साथीहरू जन्मिनु भएको छ। रचनाकारहरू पनि हुनुहुन्छ, साहित्यकारहरू पनि हुनुहुन्छ। हरेक क्षेत्रमा श्रमिकहरू पनि त्यहाँ, बलिया श्रमिकहरूको पनि त्यहाँ त्यत्तिकै उपस्थिति छ। त्यस कारणले हरेक क्षेत्रको नेतृत्व निर्माण भइरहेको छ। अब हामी यसलाई समन्वय गरेर, यसलाई सही ढङ्गले जोडेर, यसलाई हाम्रो एउटा व्यवस्थित योजनाभित्र श्रम, आर्थिक उत्पादन र रोजगारको अभियानमा, सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानमा हामीले केन्द्रित गरेर हामी गयो भने हामी सफल नहुने कुरै छैन। हामी सफल हुन्छौँ। हामी शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धाको माध्यमबाट हाम्रो पार्टीलाई श्रेष्ठ साबित गर्छौँ र जनताको नेतृत्व गर्छौँ। र हामीले भनेका छौँ जनताको बिचमा, यहाँ होइन, अध्यक्ष कमरेड प्रचण्डलाई केही महिना अगाडि, यो पछिल्लो लकडाउनभन्दा अगाडि हामीले रुकुममा आमन्त्रित गरेर त्यहाँको जनताले आमन्त्रण गरेको थियो। उहाँ गइदिनु भयो र जनताका कुरा उहाँले सुनेर आउनुभयो। जनताले आफ्नो भाषामा उहाँलाई कुराहरू भने, पार्टीको कुरा भने, नेतृत्वको सम्मानको कुरा भने, आवश्यकताको कुरा भने, सबै कुराहरू भने र त्यहाँ सुनेर आउनुभयो। हामीले सामाजिक सांस्कृतिक रूपान्तरण कुरा भन्दा पार्टी निर्माणमा पनि, नेतृत्व निर्माणमा पनि हामीले के भनेका छौँ भने जनतालाई हामीले प्रेरित गरेका छौँ, मैले गरेको गल्ती
मैले पार्टी जनताभन्दाको उद्देश्यभन्दा बाहिर गएर व्यक्तिगत स्वार्थमा मैले कतै काम गरेँ भने जनताले मेरा विरुद्ध खबरदारी गर्ने, मेरो भण्डाफोर गर्ने, मेरो आलोचना गर्ने अधिकार छ भनेर आम जनतालाई हामीले आह्वान गरेका छौँ। त्यो पाउनुपर्छ। म अहिले जहाँ छु तपाईँहरूको अगाडि यो मेरो तागतले, मेरो आफ्नो क्षमताले होइन, तपाईँहरूको योगदानले, ती शहीदहरूको बलिदानको योगदानले, ती घाइतेहरूको बलिदानको योगदानले, तपाईँ आम जनता र कार्यकर्ताको योगदानको प्रतिफल हुँ म। मैले व्यक्तिगत रूपमा सोच्न मिल्दैन। मैले यो सबै कुरालाई ध्यान दिएर तपाईँहरूले खटाएको प्रतिनिधि मात्रै हुँ म त। मैले यदि व्यक्तिगत रूपमा मैले आफूलाई सोचेँ भने त्यति बेला जनताले झापट हान्छन् र हान्नुपर्छ। यो कुरा, त्यो कुरा हामीले जनतालाई जगाइरहेका छौँ र भनिरहेका छौँ र यहाँ पनि यो कुरामा भन्न चाहन्छु। त्यति बेला अध्यक्ष प्रचण्ड गएको बेला अरू पार्टीहरू छलफल हुन्थ्यो, मैले भनिरहेको थिएँ, तर मैले अध्यक्ष प्रचण्डलाई साँची राखेर विगतमा भनेको कुरा दोहोऱ्याउँछु भनेर मैले त्यहाँ राखेँ कि जनताले त्यसको रेस्पोन्स गरे। हाम्रो आलोचना पनि गरेका छन्, कोहीले गीतबाट गरे, कोहीले भाषणबाट गरे, कसैले अर्को ढङ्गले गरे, चलिरहेका छ। तर त्यसलाई अझ सुव्यवस्थित गरेर हामीले लैजानुपर्ने आवश्यकता छ। त्यसो भएर व्यक्तिगत कुरा होइन, हामी सामूहिक रूपले मैले गरिरहेको काम मेरो व्यक्तिगत, तपाईँहरू सबैको योगदान, तपाईँहरू सबैले गरेको, तपाईँहरूले गरेको काम मैले पनि गरेको हो। त्यस कारणले हाम्रो यो मर्म, यो भावना, यो बुझाइमा एकता, यो बुझाइमा एउटा केन्द्रीकरण भएको कारणले नै हामी छौँ। यदि त्यसो हुँदैन थियो भने, यदि विकेन्द्रीकरण हुन्थ्यो भने, यदि त्यो भावनाभन्दा बाहिर विचलित भएर हामीले काम गर्छौँ भने किन कसैको योजना, कसैको प्लानलाई सुन्नुपर्ने, मान्नुपर्ने के आवश्यकता छ? हुँदैन। त्यसकारण यो मुख्य कुरा हो। मैले हरदम आफूलाई बुझाइराख्ने, आफूलाई सम्झाइराख्ने कुरा यो हो। यो अनुसार कमजोरी हुनसक्छ मान्छेको, तर सच्चिन तयार हुनु पर्यो। जनताको आवाज सुन्नु पर्यो, जनताको आलोचना सुन्नु पर्यो। हामीले यस्ता धेरै कार्यक्रम जनताको बीच हामीले चलाएका छौँ, फेरि पनि ती दोहोरिन्छन्, फेरि पनि आउँछन्। निरन्तर सुधारको कुरा, निरन्तर सुधार नै मान्छेको जीवनको रूपान्तरणको प्रक्रिया हो है। हामी दिनदिनै मुख धोए जस्तो, हामी टाइममा हात धोए जस्तो, हामीले दिनदिनै नुहाए जस्तो किन नआउँछौँ त? हामी 5 दिन ननुहाएर बस्नुहोस् त तपाईँहरू है। सबै पसिना गनाउन थाल्छ, हामी आफैले गनाउन थाल्छ। हो, हामी निरन्तर सुधार आफूलाई गरिनौँ भने अवस्था त्यही हुन्छ। त्यस कारण निरन्तर सुधार हामीले गरिराख्नुपर्छ, आफैलाई सुधार गर्नुपर्छ। तब मात्रै हामी हाम्रो उद्देश्यबाट विचलित नहुने ठाउँमा पुग्छौँ। त्यसको लागि जनताको अगाडि सत्य कुरा भन्नुपर्छ, आफूले भएका कुरा सबै जनतालाई भन्नुपर्छ। तब जनताले त्यसमा टिका टिप्पणी गर्न पाउँछ र भन्न पाउँछ। जनताले सबै देखिराखेको हुन्छ। हामीले छल्न खोजेर, रोक्न खोजेर पनि जनताले रोकिँदैन। यी हाम्रो संस्कृति हो, यो हाम्रो संस्कृति हो, रुकुमको संस्कृति हो। यही संस्कृतिभित्र हामी पार्टीमा हामी छलफल गर्छौँ, कमिटीहरू हामी छलफल गर्छौँ। के भन्छ कमिटीले, के भन्छ सबै सदस्यले, त्यो निर्णय गर्छौँ। यो निर्णय गर भनेर हामी कहिले पनि लाद्दैनौँ। मैले पनि कहिले पनि फोन गरेर यहाँ यो गर्नु है भनेको छैन, जिल्लामा कहिले पनि भन्दिनँ। तपाईँहरू निर्णय गर्नुहोस् भनेर भन्ने गरेको छु। तल निर्णय गर्नुहोस् भनेर भनेको छु, चाहे निर्वाचन होस् चाहे अरू होस्। हामीले निर्वाचनको विगतमा पनि कसलाई बनाउने त्यहाँ प्रमुख वडा अध्यक्ष तलको कमिटीहरूलाई हामीले भनेका थियौँ, उहाँहरूले आफै नाम तयार गर्नुभएको थियो। त्यस कारणले निर्णय गर्ने प्रक्रिया लोकतान्त्रिक एउटा प्रक्रिया, जनवादी प्रक्रिया हुनुपर्छ। त्यो कुरा हामीले लागू गरेका छौँ। हुनसक्छ त्यहाँ विभिन्न अब प्रवृत्तिहरू, एउटा ढङ्गले बोल्ला, अर्को ढङ्गले बोल्ला, त्यो सबै 100% मिल्दैन। तर मूलभूत विचारको कुरा, मूलभूत पार्टीको नेतृत्वप्रतिको एउटा बुझाइको कुरा है, हाम्रो पार्टीको अध्यक्षप्रतिको, पार्टी हेडक्वार्टरप्रतिको बुझाइको कुरा, विचारको कुरा, सङ्गठनको कुरा, परिचालनको कुरामा एकरूपता छ। एकरूपता कसरी छ? विविध छलफलका बिचबाट, विवादका बिचबाट संश्लेषण गरेर छ। त्यत्तिकै एकरूपता पनि छैन। यो कुरा हो, त्यो कुरामा हामीले जोड दिनुपर्छ। र हामीले यो अभियान हामीले सञ्चालन गर्दा, अघि मैले भनेको अभियान सञ्चालन गर्दा 5 देखि 7 वर्षभित्र तपाईँहरूले कति छिटो गर्नुहुन्छ तपाईँहरूको हातमा छ। यो तपाईँहरूको जिम्मेवारी हो। यो मैले गर्ने होइन। म पनि त्यसमा एउटा सदस्यको रूपमा रहन्छु, तर गर्ने तपाईँहरूले हो। 5 देखि 7 वर्षभित्र रुकुममा कोही बेरोजगार हुँदैन, कोही गरिब हुँदैन है, सबै एउटा स्तरमा पुग्छ। यो समाज बनाउने हो, यस्तो समाज बनाउने हो भने हामी सबै
त्यसमा केन्द्रीय भएर लागौँ। कोही जानु पर्दैन, कोही विदेश जानु पर्दैन, रोजगारी नपाएर भुतारिनु पर्दैन। हामी त्यही ठुला ठुला परियोजनाहरू उद्योगहरू सञ्चालन गरेर अगाडि बढ्न सक्ने ठाउँमा पुग्छौँ। त्यो कुरा केवल रुकुमको मात्रै गर्न खोजेको होइन, त्यो कुरा देश नै गर्ने हो, देशभरि नै गर्ने हो। तर एक ठाउँ लागू भएको हेर्न चाहन्छ जनताले, त्यो लागू भएर देखाउने जिम्मेवारी तपाईँहरूको है। मैले अघि स्कुलिङ भनेको त्यो लागू गरेर देखाउनु भयो र देशभरि त्यसलाई विस्तार गर्न सक्छौँ हामी। त्यो जिम्मेवारी बोध गर्न पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भयो भने है हाम्रा अगाडिका चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ। हामी आज राजनीतिक पार्टीहरूको बिचमा सबैले समाजवाद भनेको छ। सबै पार्टीको नारा हो समाजवाद। तर समाजवाद के हो त? कुन खुट्किलाबाट कहाँ उक्लिने हो भन्ने कुराको अत्तो पत्तो छैन। यही हो पहिलो खुट्किलो, यही हो उत्पादन, श्रम र रोजगार हुँदै आत्मनिर्भर बनाएर गरिबीको बेरोजगारीको अन्त्य गर्ने, सामाजिक सांस्कृतिक रूपान्तरण हुँदै समाजलाई एउटा सुसंस्कृत बनाउने, यही पहिलो खुट्किलो हो। यहीँबाट अगाडि बढ्छ समाजवादको धारा। त्यो धाराबाट अघि भन्नुभयो इन्चार्ज कामले त्यहाँ एउटा भ्रूण छ त्यसलाई जगाउनुहोस् भन्नुभयो, त्यही हो उहाँले भनेको कुरा। यही धारा अगाडि बढ्दै अर्को खुट्किलो हुँदै हामी समृद्ध हुँदै अगाडि त्यहाँ अभ्यास गर्दै ज्ञान हासिल गर्दै नयाँ नयाँ कुराहरू सिर्जना गर्दै हामी अगाडि जाने ठाउँमा पुग्छौँ। यही हाम्रो अभियान हो। त्यसकारणले हामीले हाम्रा थुप्रै कलाकार साथीहरूलाई भनेका छौँ, हामीले कहिले सांस्कृतिक महोत्सव गरेका छौँ, सांस्कृतिक सम्मेलन गरेका छौँ कला संस्कृतिको तर्फबाट, कहिले जनताको मतलब अभियानहरू चलाएका छौँ, कहिले समूहहरू निर्माण गरेका छौँ, कहिले त्यसलाई तालिम दिएका छौँ, कहिले त्यसलाई लोन लिने अभियानमा हामी लागिरहेका छौँ। यी विविध पक्षलाई जोडेर किसानलाई पनि शिक्षकहरूलाई पनि कस्तो शिक्षा, विद्यालय कसरी सुधार गर्ने, तमाम विषयहरूलाई पनि जोडेर एउटा नमुना बनाउने प्रक्रियामा छौँ है। रुकुमले अहिलेसम्म वर्ग सङ्घर्षदेखि जनयुद्ध हुँदै शान्ति प्रक्रियासम्म स्थापित भएको नामलाई तिनेर पूर्णविराम लाग्न सक्दैन। हाम्रो यो बाध्यता हो, यो हाम्रो आवश्यकता हो, यो हाम्रो चाहना पनि हो र हामीले त्यसलाई नयाँ ठाउँमा उठाउनुपर्छ ताकि नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली समाजवादको सपनामा योगदान फेरि गर्न सकौँ, त्यहाँको जनताले गर्न सकोस्। मैले प्रयोगशाला किन भनेको भन्दा त्यहाँको संश्लेषण गरेर पार्टी हेडक्वार्टरले अध्यक्षले त्यसको नयाँ संश्लेषण गर्ने ठाउँमा पुग्नु होला। अस्ति केन्द्रीय समिति बैठकमा उहाँले भन्नुभयो म त्यहाँ गएर हेरेँ, त्यहाँको जनताको, त्यहाँको समूहको, त्यहाँको उत्पादनप्रतिको चासो मैले हेरेँ, त्यो कुराबाट सबैले सिकौँ भनेर उहाँले अस्ति केन्द्रीय समितिको बैठकमा भन्नुभएको थियो। त्यो के एउटा स्कुलिङ भएन? यसै गरी हामी अगाडि जानुपर्ने आवश्यकता छ। त्यसकारणले अब हामी अहिले स्थानीय तहबाट पार्टी निर्माण गर्दैछौँ। पार्टी निर्माण गर्दा टोलबाट हामीले मिति तय गरेका छौँ। टोल, वडा, पालिका, प्रदेश हुँदै राष्ट्रिय सम्मेलन हामी गर्दैछौँ। त्यसमा हामीले के भनेका छौँ भने महिलाहरूको प्रतित्व, दलितको प्रतित्व, अन्य अल्पसङ्ख्यकहरूको प्रतित्व सुनिश्चित हुनुपर्छ हामीले भनेका छौँ। प्रतिशत यति प्रतिशतमा हामीले गर्नुपर्छ भन्ने सुनिश्चित गरेका छौँ। त्यो तलबाट निर्माण गर्दै ल्याउने, तलबाट निर्माण गर्दै ल्याएर त्यहाँ पुर्याउने। किनभने हाम्रो समाजको बनोट प्रकृति अनुसारको संरचना पनि हुनुपर्छ। सबैको भावनालाई, सबैको विचारलाई, सबैको इतिहासलाई समेटेर मात्रै समाजलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ। बगैँचामा एउटा मात्रै फुल रोप्नुभयो भने एउटै रङको होला, एकै खालको बासना देला, तर सयौँ फुलहरू, हजारौँ फुलहरू रोपियो भने के होला? रङ्गी बिरङ्गी सुन्दर बन्छ। त्यस्तै हो हाम्रो समाज पनि। त्यसकारणले यो कुरामा हाम्रो ध्यान जान जरुरी छ। अब यति कुरा मैले पार्टीको बारेमा भने। सरकारमा अहिले पछिल्लो पटकमा आइसकेपछि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा म अर्थमन्त्री भइसकेपछि यो गठबन्धनको सरकारलाई, गठबन्धनको तर्फबाट यसलाई जनतातिर फर्काउनका लागि, यसलाई गरिबतिर फर्काउनका लागि, यसलाई श्रमिकतिर फर्काउनका लागि, यसलाई दूरदराजतिर फर्काउनको लागि केही कार्यक्रमहरू पछिल्लो प्रतिस्थापन विधेयक मार्फत ल्याएको कुरा तपाईँहरूलाई जानकारी छ। त्यसको पनि थोरै चर्चा मैले किन गर्न आवश्यक ठानेको छु भन्दाखेरि नेपालमा गरिबीको, बहुआयामिक गरिबीको अवस्था छ।
यो बहुआयामी गरिबीको अवस्था कति बेला अन्त्य हुन्छ भन्ने अत्तो छैन। अहिलेको यो सरकारको नीति र मैले ल्याएको कार्यक्रम के हो भने यो बहुआयामी गरिबी कति बेला अन्त्य गर्न सकिन्छ र के कारणले गरिबी भएको छ, के गर्दा यो अन्त्य हुन्छ, यसको समय कति लाग्छ भनेर एउटा कुरा जनतालाई अहिले नै भन्ने र त्यो अनुसार काम गर्ने भन्ने एउटा नीति अहिलेको सरकारको तर्फबाट मैले ल्याएको छु। नम्बर 1। नम्बर 2 कुरा, हाम्रो बेरोजगार युवाहरूको अवस्था के छ, दक्षता क्षमता के छ, कति छ, त्यसको एउटा डेटा आवश्यक चाहियो, त्यसको रेकर्ड चाहियो। त्यसलाई व्यवस्थित गरेर तिनलाई आवश्यक तालिमहरू दिएर तिनलाई स्वरोजगार बनाउने दिशातिर लाग्नुपर्छ भन्ने दोस्रो कुरालाई मैले अगाडि सारेको छु। त्यसै गरी श्रम सहकारीहरू गठन गरेर विकास निर्माण र पूर्वाधारका कामहरूमा श्रमिकहरू आफैले नेतृत्व गर्न पाउने, उनी आफै जोडिने खालको वातावरण बनाउनुपर्छ भनेर त्यो कुरा अगाडि सारिएको छ। र त्यसपछि देशलाई आत्मनिर्भर बनाउनका लागि औद्योगिक क्षेत्रमा उद्योग विस्तारका लागि कसरी जोड दिनुपर्छ, कुन क्षेत्रमा अहिले हाम्रा प्रारम्भिक उद्योग अरू सफल भएका देशहरू कहाँबाट सुरु गरे भन्दाखेरि हामीलाई चाहिने चाहिँ पहिला निर्माण सामग्री है, हामीलाई गिट्टी बालुवा चाहियो, हामीलाई सिमेन्ट चाहियो, हामीलाई फलाम चाहियो। यी 3टा कुरा जोड्दाखेरि निर्माणको पुरा सामग्री बन्छ। यसमा आत्मनिर्भर बन्ने गरी गिट्टी बालुवा त हामी छ, यी 2टा कुरामा आत्मनिर्भर बन्ने गरी नीतिलाई अगाडि बढाइएको छ। केही उद्योगहरू विस्तार हुने अवस्था सिर्जना भइरहेको छ र त्यसै गरी अन्य उद्योगहरूलाई पनि यहाँ कसरी स्थापित गर्न सकिन्छ भन्नेहरू नीतिहरू पनि अगाडि ल्याएको छ। उत्पादनमुखी वितरण आयातमुखी होइन, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने भन्ने अहिलेको यो सरकारको मुख्य कार्यक्रम हो। त्यसकारण त्यतातिर हामीले जोड दिएका छौँ। र अब पहिलोपटक गरिबलाई सम्झिएर, हुन त मान्छेलाई के होला भनेछ, हामी कसैलाई नजिक र पाखाको भनेर होइन, देशैभरिबाट 5 लाख गरिब परिवारलाई 10-10 हजार रुपियाँ अहिले उनको जेबमा हालिदिने गरी त्यसको एउटा विभिन्न इन्डिकेटरहरू तयार गरेर कस्तोले पाउने भन्ने तयार गरेर त्यो भित्र जो आउँछ त्यसले मात्रै पाउने, अरूले नपाउने गरी 5 लाख गरिब परिवारलाई दसैँ खर्चको रूपमा, कोरोनाको यो सङ्कटको रूपमा अलिकति बहिनी चामल किन्ने सहयोग हुन्छ भनेर हामीले त्यो कुराहरू अहिलेको सरकारको तर्फबाट मैले त्यो कार्यक्रम ल्याएको छु है। अनि बिरामीहरू, मुटु बिरामी, डायलोसिस आएर कति समस्या छ, डायलोसिस गर्ने बिरामीहरू, त्यसपछि आएर अल्जाइमरका बिरामीहरू, अनि ढाड भएर प्यारालाइसिस भएका बिरामीहरू लगायतका बिरामीहरूलाई क्यान्सरका बिरामीहरूलाई राहत उपचार खर्च भनेर दिने नीतिलाई त्यसलाई अगाडि बढाइएको छ। त्यसै गरी यो परिवर्तनको आन्दोलनमा त्याग र बलिदान गर्ने, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विविध आन्दोलन, सबै आन्दोलनमा त्याग र बलिदान गर्ने सबैलाई एउटा सम्मान स्वरूप उहाँहरूलाई पनि केही राहत दिने कुराहरू गरिएको छ। र स्वास्थ्य र शिक्षामा स्वास्थ्य क्षेत्रलाई अब सबै काठमाडौँ आएर उपचार गर्ने अवस्था अन्त गर्नका लागि प्रदेशहरूमै ठुला पूर्वाधार बनाउने, प्रदेशकै अस्पताल 1000 बेडमा पुर्याउने, सबै साधन स्रोत डाक्टरको व्यवस्था त्यहाँ गर्ने, दौडेर काठमाडौँ आउनु नपरोस्, त्यही उपचार होस्। ती प्रदेशका अस्पतालसँग स्थानीय पालिका अस्पताललाई जोड्ने गरी शिक्षा नीतिलाई त्यता, स्वास्थ्य नीतिलाई त्यता लगियो छ भने शिक्षा लकडाउनले हामीलाई सिकायो, प्रविधि पनि को प्रयोगको आवश्यकता पनि भयो। त्यस कारणले एउटा सेन्टर बनाएर राम्रा शिक्षकहरूले, योग्य शिक्षकहरूले त्यहाँबाट पढाउने, सिधै स्कुलमा प्रविधि जोडेर पढाउने त्यस्तो सेन्टरहरू निर्माण गर्ने, कृषि क्षेत्रलाई अझ अगाडि बढाउनको लागि सबै प्रदेशमा कृषिका ठुला केन्द्रहरू बनाएर हैन, किसानलाई चाहिने तालिम पनि, किसानलाई चाहिने बिउ पनि, मल पनि, अनुसन्धान पनि, अरू पनि सबै पनि प्राप्त हुने गरी त्यस्तो केन्द्रहरू बनाएर अगाडि बढाउने खालका केन्द्रहरू बनाएर लगायतका नीतिहरू र सबै पालिकामा अहिले प्रारम्भिक रूपमा 500 युवाहरूलाई सहुलियत एउटा दरमा, ब्याज दरमा ऋण दिएर उनीहरूलाई स्वरोजगार बनाउने र कर्मशलाई वृद्धि गर्दै लग्ने भन्ने योजनाहरू लगायतका दलितहरूका बस्तीहरूलाई पहिला त्यहाँबाट सुधार गर्नुपर्ने, मधेस वा पहाड सबैतिरका दलित बस्तीहरूलाई सुधार गर्नका लागि अहिले पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गर्ने, तल पनि केही माथि पनि केही गरेर उनका आवाससहित रोजगारीको समस्यालाई नै हल गर्ने गरी ती योजनाहरू पनि अगाडि सारेको छ। महिला पहिला भन्ने नारा, यो महिलाहरूलाई जगाउने, अगाडि बढाउने र हस्तक्षेपकारी भूमिकामा अगाडि बढाउने महिलाहरूलाई
होइन, महिला सबै ठाउँमा पहिला हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा नारासहित महिलाहरूलाई सङ्गठित गर्ने, परिचालन गर्ने, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई आवश्यक परेको ऋण सहुलियत दिने होइन गरी अगाडि बढाउने खालको कार्यक्रम पनि अगाडि सारिएको कुरा यहाँहरूलाई थाहा छ। यी कुराहरू आशा जगाउने र एउटा नयाँ दिशातिर समाजलाई लैजाने, थोरै थोरै ट्र्याकलाई अलिकति प्रगतितिर लैजाने, आत्मनिर्भरतातिर लैजाने, समाजवादतिर लैजाने भन्ने उद्देश्य अन्तर्गत रहेका हुने गठबन्धन सरकारको नीति कार्यक्रममा लेखेका राजनीतिक कुराहरूलाई कार्यक्रममा मैले राखेको हुँ। गठबन्धन सरकारको एउटा साझा कार्यक्रम, न्यूनतम कार्यक्रम बनेको थियो, त्यस अन्तर्गत राखेकालाई यहाँ राखेको कुरा हो। यसरी हामी अगाडि बढेको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र अब अर्को कुरा के भन्न चाहन्छु भने अर्थमन्त्री भएपछि मलाई डर लाग्यो। केमा डर लाग्यो भने धेरै समयदेखि रुकुममा विकास निर्माण एक ढङ्गले भन्यो भने सङ्घबाट 0 है, खौलाको डाँडो भन्दा उता त्यता 1 रुपियाँ पनि बजेट थिएन, 0 को अवस्था थियो। अब अहिले अर्थमन्त्री भएपछि सबैको के जस्तो लाग्यो भने अब त सबै यहाँ एकैचोटि हुन्छ जस्तो बुझाइ, तपाईँहरूको त छैन होला युवाहरूको, तर आम जनताको त्यस्तो बुझाइ छ। त्यस कारणले अहिले एकैचोटि सबै हुने यिनै कार्यक्रम हुन्। यो महाकालीको लागि पनि हो, यो मेचीको लागि पनि हो, रुकुमको लागि पनि हो। यिनै साझा कार्यक्रम मार्फत समग्रमा हामी समाजलाई अगाडि बढाउँदै जाने हो। रुकुमको विशेष कार्यक्रम के हो भने पहिले अर्थमन्त्रीभन्दा पहिले बनाएको आर्थिक उत्पादन र रोजगारी समृद्धि सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रमै मुख्य कार्यक्रम हो। फेरि त्यही पहिल्यै बनाइसकेको कार्यक्रम छ। त्यसलाई पनि मद्दत पुर्याउने गरी सानातिना कार्यक्रमहरू छन् जो देशभरि नै छन् कि रुकुममा मात्रै हुने कुरा पनि भएन, त्यसो गर्न कुरा पनि भएन। यो अनुसारले पनि यहाँहरूले बुझ्नु होला भन्ने कुरामा राख्न चाहन्छु। र अन्तमा अब दसैँ तिहारको अवसर पनि आउँदैछ, समय पनि आउँदैछ, तपाईँहरू गाउँतिर फर्किने बेला पनि छ। के सन्देश लिएर जाने? दुईटा कुरा। एउटा कुरा यो यहाँको छलफल, यहाँको उत्साह र त्यहाँको छलफललाई जोड्ने गरी जाने, स्थानीय स्तरमा यो छलफल भइरहेको छ त्यसलाई जोड्ने गरी जाने एउटा कुरा। दोस्रो कुरा त्यहाँ भएका समस्याहरूलाई समाधान गर्ने गरी जाने। किन काठमाडौँमा बसेर तपाईँहरू प्रविधि यहाँको अब आर्थिक नभए नि जबरजस्त छ नि त सुविधा, यी सबैले बनेको चेतना छ नि त। यो चेतना भनेको अग्रगामी चेतना हो, त्यसले लिड गर्नुपर्छ। त्यहाँ गएर तपाईँहरूले त्यहाँ भएका समस्याहरू हुनसक्छन्, त्यसलाई समाधान गर्ने, टोलमा जाने, बस्ने, छलफल गर्ने, समीक्षा गर्ने, जनतासँग जनताका भावनाहरू के छन् त्यसलाई पार्टी आन्दोलनसँग जोड्ने गरी, त्यसलाई बदल्ने गरी तपाईँहरू जाने। यो कुरा, यो सन्देश सँगसँगै लिएर जानका लागि पनि म आग्रह गर्न चाहन्छु। यस्तै कार्यक्रम त्यहाँ पनि चलिरहेका छन्। त्यो कार्यक्रममा हामी सबै सहभागी हुन पाएको छैनौँ, स्थानीय लिडरसिप सहभागी भएको छ। काम त गरियो, तर धेरैवटा च्यालेन्ज र चुनौतीको बिच पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। पछिल्लो समय अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान अन्तर्गतको 85% काम सम्पन्न भइसकेको छ। सम्भवतः केही दिनभित्रमा पागो माटो उपलब्ध भयो भने यो वैशाखसम्ममा अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार हुन्छ र अबको 1 वर्षमा सिङ्गो रङ्गशाला ठडाउने अफर धेरै आइरहेछ। थप पैसा त यो त आउँछ कि जस्तो पो भयो। डुर्बसे भन्ने पनि हाम्रै गाउँको मान्छे हो। त्यहाँ कुसुम्टीमा बस्छ, त्यहाँ ललितपुरमै बस्छ, हाम्रै केटो है। त्यसलाई त्यो आर्थिक सङ्कट पऱ्यो अरे रङ्गशालामा त उठाएर नि 9-10 करोडभन्दा माथि छ अरे भन्दा मलाई त हाँसै उठेर आयो। उठाएर 9-10 करोड हुँदा पनि काम गरेकै छ। ल कस्तो च्यात्रो मान्छे रहेछ त त्यो बोल्ने पनि लाग्यो। मान्छे फेरि दसैँमा, तिहारमा, छठमा, माघे सङ्क्रान्तिमा, अर्को के सङ्क्रान्तिमा, कोरोना त्यसमा पनि काम नरोकिकन गरिरहेर छ। मिटिङ सकेर बाहिर आयो 1.5 घन्टा फोटोसुट, 1.5 घन्टा मिटिङ, 1 घन्टा फोटो, 1.5 घन्टा। अनि त्यो फोटो फेरि फेसबुकमा, अहिले फेरि टिकटक भन्ने फेसबुक पनि फेरि फ्रेन्ड रिक्वेस्ट, त्यो फ्रेन्ड रिक्वेस्ट भएपछि फ्रेन्डले मात्रै रिक्वेस्ट गर्ने होइन,
अस्ति त मलाई बुहारीले पठाएछ। यो परियोजना अगाडि बढिरहेको छ। यो अर्थमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराइसकेपछि 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहबाट यो परियोजनाको घोषणा भएको थियो र यो अवधिमा हामीलाई साथ सहयोग सद्भाव राख्नुहुने स्वदेश तथा विदेशबाट निरन्तर रूपमा अभियानमा जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू जो हाम्रा लागि भगवान हुनुहुन्छ, यो घडीमा सम्पूर्ण सहयोगी मनहरूप्रति नमन गर्दै उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यदि सहयोग गर्ने सहयोगी मनहरूले हामीलाई विश्वास नगरिदिनु भएको भए यो यात्रा सुरुवाती दिनमै टुङ्गिन्थ्यो होला। एउटा खुसीको समाचार हामी चाहिँ बाँड्न सक्ने अवस्थामा पुग्नेछौँ। अन्तर्राष्ट्रिय खेल मैदान यो वैशाखभित्रमा हामी तयार गर्ने अठुट र सङ्कल्पका साथ अगाडि बढेका छौँ। यदि लकडाउन थिएन भने सोभन्दा अगाडि नै अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्थ्यो र त्यो खेल मैदानभित्र रहेको चाहिँ ड्रेन छ, जहाँ त्यो एउटा ड्रेन बनेको छ, त्यहाँ करिब 22 लाख लिटर पानी आउँछ। त्यो पनि हामीले चाहिँ लकडाउन पूर्व नै सम्पन्न गरेका थियौँ। मैले यहाँ रङ्गशालाभित्रको पछिल्लो प्रगति यहाँलाई भन्नै पर्छ र हामी अहिले चाहिँ प्याराफिटको काम गरिरहेका छौँ। स्ट्यान्ड एमा 15,000 दर्शकले हेर्ने हो र स्ट्यान्ड बीमा 15,000 गरेर 30,000 दर्शक क्षमताको यो रङ्गशाला बनिरहेको छ र हामी यही वर्ष यो चैत महिनासम्ममा पहिलो चरणको प्याराफिट करिब 3,000 दर्शकले हेर्न मिल्ने चाहिँ प्याराफिट तयार गर्नका लागि चाहिँ अहरात्र खटिरहेका छौँ। सम्भवतः यो वर्ष 3,000 दर्शकले हेर्ने प्याराफिट नागरिकको तर्फबाट जनस्तरबाट तपाईँ हाम्रो साथ र सहयोगले सम्पन्न भइरहँदाखेरि सबैको छाती गर्वले ढक्क फुल्छ होला जस्तो लाग्छ। किनभने यो एउटा स्वतन्त्र अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो। हरेक नेपालीको सपना र हरेक नेपालीले कल्पना गरेको विकास निर्माणको एउटा खाका, एउटा प्रतिबिम्ब त्यहाँ तयार भइरहेको छ र म यसको प्रमुख अभियन्ताको हिसाबमा यहाँहरू सबैलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो परियोजना धुर्मु सुन्तलीको परियोजना होइन र यो अभियान होइन। यो अभियान धुर्मु सुन्तली फाउन्डेसनले संयोजन गरेको मात्रै अभियान हो। यो हरेक नेपालीको अभियान हो। जो हामी विकास प्रेमी छौँ, मन भएका व्यक्तित्वहरू छौँ, भिजन भएका व्यक्तित्वहरू छौँ, सबैको इच्छा शक्ति केही गरौँ, राष्ट्रलाई केही गरौँ भन्ने इच्छा शक्ति छ र त्यो अवसर नभइरहेको पनि हुनसक्छ। यो अभियान एउटा अवसर हो, राष्ट्रका लागि केही गर्ने अवसर हो। त्यसैले दैनिक 210 जना भन्दा बढी श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ खटिरहनु भएको छ। रङ्गशाला मात्रै ठडिएको छैन, उहाँहरूको घर चल्ने काम पनि भएको छ। उहाँहरूले स्वदेशमै रोजगारी पनि पाइरहनु भएको छ, खुसी साथ काम गरिरहनु भएको छ। 1 वर्षदेखि त्यहाँ काम गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरा त उहाँहरूलाई आत्मसन्तुष्टि मिलेको छ। यो मानेमा मिलेको छ कि हामी नेपालीले नै रङ्गशाला बनाइरहेका छौँ। केही एक्सपर्टिज, केही कन्सल्टेन्टहरूसँग सुझाव सल्लाह प्रतिक्रिया लिएका छौँ। तथापि साइडमा हामी हरेक नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले यो सम्भव होस् भन्ने हिसाबमा हामी नै त्यसलाई निर्माण गर्नका लागि सबैलाई अपिल पनि गरिरहेका छौँ। त्यसरी नै श्रम शक्तिहरू खटिरहनु भएको छ। दक्ष जनशक्ति हामीले त्यहाँ काममा लगाइरहेका छौँ। एकचोटि सबैजनालाई यदि कहीँ कतै कन्फ्युजन छ भने पनि साइडको प्रगति हेरिदिनका लागि पनि म सबैलाई चुलैजुल्तो दिन चाहन्छु। भिडियो देखिने काम हो र हामी सबै खुल्ला छौँ। कुनै पनि चिजहरू हामी गोप्य राख्ने अथवा छिपाउने लुकाउने भन्दा पनि यो यहाँको रङ्गशाला हो, यहाँको सहयोगले मात्रै सम्भव हुने रङ्गशाला हो। त्यसैले म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिका लगायत सहयोगी मनहरू, महानगरपालिकाको मेयर लगायत भरतपुर महानगरपालिका सिङ्गो परिवार जसले सहयोग गर्नुभएको छ, स्वदेश तथा विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिँदै यो आजको अवधारणा जुन हाम्रो रङ्गशालामा मेरो खुसी अवधारणा यो सार्वजनिक गर्नुको, यो अवधारणा सार्वजनिक गर्नुको एउटै उद्देश्य अपनत्व तुल्याउनु, यहाँको योगदान रहोस् र यो मेरो रङ्गशाला हो भन्ने कुरा चाहिँ मनमा राख्यो भने यो छिटो सम्पन्न पनि हुन्छ र आफ्नोपनको पनि महसुस हुन्छ र मरेर लाने के छ, एक दिन सबैले संसार छोड्ने नै हो। भोलि हामी यो धरती छोडिरहँदाखेरि मैले यो जीवनकालमा सबैभन्दा राम्रो काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि राम्रो असल काम गरेको चाहिँ आफूलाई मूल्याङ्कन भएन भने पनि धेरै पछुतो पनि हुनसक्छ। यो एउटा यस्तो
परियोजना हो जसले आत्मसन्तुष्टि दिन्छ। मेरो पनि योगदान छ, केही न केही हिस्सा मैले यहाँ जोडेको छु। त्यो माया हुन्छ, हामी मात्र प्रेम बाँड्न खोजिरहेका छौँ। त्यो एउटा सद्भावको परियोजना भएको कारणले यो सबैको रङ्गशाला होस्। हुन त हामीलाई दैनिक रूपमा सहयोग गरिरहनु भएको छ, तथापि यत्रो धेरै ठुलो रकम खर्चिएर बनाउनु पर्ने रङ्गशाला भएको कारणले सबैको योगदान समान रहोस् भन्ने हिसाबले यो अवधारणा गरिएको हो। र यहाँ 30,000 कुर्सी छन् प्याराफिटमा, र यो 30,000 कुर्सीलाई आफ्नो नामको कुर्सी बनाउन सकिन्छ। व्यक्तिको नाममा, संस्थाको नाममा, पितृको नाममा, कुलदेवताको नाममा, सङ्घ संस्थाको नाममा, विभिन्न चाहिँ साथी समूहको नाममा चाहिँ कुर्सीमा नाम राख्न सकिन्छ। र यो उद्घाटन खेल यो निःशुल्क हेर्ने हो, र यहाँको नाम चाहिँ रङ्गशालाभित्र रहिरहने हो यहाँको कुर्सीमा। अब यसको छुट्टै कार्यविधि, यसको छुट्टै नियमावली तयार हुन्छ। आज हामीले अवधारणा मात्रै सार्वजनिक गरेका हौँ। यहाँकै राय सुझाव सल्लाह अनुसार हामी बढ्नेछौँ, किनभने हामी सबै चिजले विज्ञ छैनौँ। हामी केही चिज सिक्दै पनि छौँ होला। यो सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला। एउटा बस्ती निर्माण गरिरहँदाको अनुभवको आधारमा गर्नुपर्ने रहेछ, गर्न सकिन्छ। यो देशमा असम्भव भन्ने चिज केही पनि छैन, मात्र इच्छा शक्ति हुनु पर्यो, आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो। स्वर्गको देश नेपाललाई हराभरा बनाउन सकिन्छ, विश्वमा थप पहिचान दिलाउन सकिन्छ भन्ने हिसाबमा सेवक भएर हामीले काम गरेका हौँ। हामी अभियानमा उभिरहँदा मात्रै सेवक हौँ। स्थितिहरू जटिल पनि बने, धेरै चुनौती र धेरै च्यालेन्जलाई चाहिँ पार लाउँदै हामी अगाडि बढिरहेका छौँ। र यो बढिरहँदाखेरि यी भोगाइहरू जति पनि हामीले यो भित्रका भोगाइहरू छन्, यो भोगाइले पनि हामीलाई केही ऊर्जा पनि दिइरहेको छ, केही इनर्जी पनि दिइरहेको छ। मात्रै म यति भन्न चाहन्छु यहाँहरू सबैलाई, यो एउटा इमान्दारिताको यात्रा हो र यो रङ्गशाला सबैको रङ्गशाला हो। हामीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने हिसाबमा चाहिँ मनन गरिएको खण्डमा यो अबको 1-1.5 वर्षभित्रमा यो रङ्गशाला ठडिन्छ। र त्यो ठडिरहँदाखेरि रङ्गशाला मात्र ठडिने होइन, हरेक नेपालीको मन, भावना र इच्छा शक्ति ठडिने हो। र यो घडीमा म सरकारलाई पनि अपिल गर्न चाहन्छु। त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो प्रमुख अतिथि नै हुनुहुन्थ्यो र विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूको उपस्थितिमा हामीले यो परियोजना घोषणा गरेका थियौँ। र हामी जुनसुकै दलको सरकार आउँदा पनि मात्र सरकारलाई सघाउने अभियान था, र यो अभियान पनि एउटा सरकारलाई सघाउने अभियान हो। र सम्बन्धित मन्त्रालय, खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु, हामी त एउटा सहयोगी मात्रै हो। हामी त माथि प्याराफिटबाट हेरिने मात्रै हो, त्यसमा नाम रहने हो, तर पक्ष चाहिँ फरक हो। र जुन जुन जिल्लाबाट जति सहायता गर्नुहुन्छ त्यो सबै नामावली चाहिँ त्यही पक्षमा रहने हो। झापाबाट सहयोग गर्ने महानुभावको नामावली झापा पक्षमा, मोरङबाट सहयोग गर्नुहुने महानुभावको नामावली मोरङ पक्षमा, सुनसरीबाट सहयोग गर्ने महानुभावको नामावली सुनसरी पक्षमा। भोलि आफ्नो जिल्लाको पक्षमा प्रवेश गरिरहँदाखेरि सबभन्दा चाहिँ आत्मसन्तुष्टि यहाँहरूलाई नै हुन्छ होला, किनभने त्यो पक्षमा सिङ्गो जिल्लाको सम्पूर्ण भूगोल त्यहाँ हामीले राखेको हुन्छ। धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको त्यहाँ चाहिँ सम्पूर्ण डिटेल त्यहाँ राखिने भएको कारणले आफ्नो कक्ष निर्माण गर्नका लागि जिल्लाबाट अभियान सञ्चालन गरिएको खण्डमा पनि यो रङ्गशाला हाम्रो रङ्गशाला हुन्छ। र यहाँ 7वटा प्रदेशको प्रतिबिम्ब छ। यहाँ कमलको फुलहरू चाहिँ आकारका कमलको पत्ता र त्यसका फरक स्तम्भहरू छन् यो इन्ट्रान्स गेटहरूमा। त्यसले गर्दाखेरि हरेक प्रदेशले यसलाई अपनत्व ग्रहण गरेको खण्डमा चाहिँ भोलिका दिनमा मेरो रङ्गशाला, हाम्रो रङ्गशाला खुलेर भन्न सकिन्छ। यसको अर्थ चाहिँ नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको एउटा मौलिक रङ्गशाला हो। नेपालीपन झल्किने, आज हामीले हाम्रो कला, संस्कृति, वेशभूषा हामी बिर्सिँदै गएका छौँ, हाम्रो पहिचान हामीले गुमाउँदै गइरहेका छौँ। यो एउटा पहिचान सहितको रङ्गशाला हो। र यो नेपालीपन झल्किने कमलको फुल आकारको भगवान गौतम बुद्धको नाममा चाहिँ यो रङ्गशाला छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धप्रतिका भ्रमहरू चिर्नका लागि पनि हामीले चाहिँ भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनिरहँदा विदेशीहरूले चाहिँ गौतम बुद्ध भगवान चाहिँ हाम्रो नाममा हाम्रो देशमा जन्मिनु भएको भनेर गलत प्रचार गरिरहेको बेलामा भोलि अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ भगवान गौतम बुद्ध चाहिँ देश नेपाल भनेर चाहिँ सर्वत्र चाहिँ हामीले प्रचार गर्ने अवस्था हुँदैन होला जस्तो लाग्छ। र ती भ्रमहरूलाई पनि
चिर्नका लागि गौतम बुद्ध भवनको नाममा चाहिँ एउटा रङ्गशालाको नामकरण गरिएको छ र अब धेरै लामो पनि भएको हुनाले र दुईवटा भिआइपी टावर छन्। अघि उहाँले उठाउनु भएको जिज्ञासा चाहिँ यो टावर चाहिँ छुट्टै हो। यहाँ चाहिँ ब्रान्डिङ गर्ने कर्पोरेट सेक्टरलाई उद्योगी व्यापारीहरूले आफ्नो नाममा चाहिँ टावरको नामकरण पनि गर्न सकिन्छ। यसमा 16वटा कर्पोरेट बक्सहरू छन् र यो भिआइपी टावर दुईटामा चाहिँ आफ्ना प्रतिष्ठित कम्पनीहरूले ब्रान्डिङ गर्न सकिन्छ। व्यवसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व पनि वहन गर्न सकिन्छ। र कुर्सी 30,000 कुर्सी हो। यो शुद्ध प्याराफिटको हो। दुईवटा भिआइपी टावर हो। त्योदेखि बाहेक अर्को प्रश्न थियो बोल कबलको चाहिँ 69 करोड रुपियाँ चाहिँ धनधान्याञ्चल मूल समारोह समितिको तर्फबाट चितवनमा चाहिँ घोषित भएको थियो र सो मध्ये हामीले लगभग 9-10 करोडको हाराहारीमा अहिलेसम्म रकम प्राप्त गर्न सकेका छौँ र म त्यतिखेरै कबल गर्नुहुने र रकम हस्तान्तरण गर्नुहुने सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बाँकी रकम उठ्ने क्रममै छ र हामी आशावादी छौँ। धेरै रकम घोषणा भएका छन्, धेरै रकम कबल भएका छन्। कबल भएका रकमहरू यथाशक्ति उपलब्ध हुनेछन् र जसले पहिला सहयोग गर्नु भएको छ यदि कृषि अवधारणामा जोडिन चाहने मानवहरूलाई पनि हामी त्यसमा समेट्नेछौँ। सायद अब यो घोषणा भइसकेपछि अवधारणा सार्वजनिक भएपछि उहाँहरूले कबल गरेको रकम पनि कृषि अवधारणामा जोडिन आउँछ होला जस्तो लाग्छ। यति भन्दै अन्त्यमा भन्नुभएको सम्पूर्ण संसारकर्मीज्यू मिसन खाएर टेस्ट सिटाउनेको नाममा हाँस्यौँ एकचोटि कति हाँस्ने मलाई त हाँसी उठेर आउँछ। त्यसैले मेरो लाइफ चाहिँ अरूभन्दा अलिक फरक छ। त्यस्तै टाल पऱ्यो भने कोही बिटेर चाहिँ मलामी जानु पऱ्यो भने हाँट्यो भने चाहिँ बाँकी भएका डाँट पनि किनेरै झार्दैन भन्ने गर्छ। त्यहाँनिर चाहिँ हान्नु हुँदैन भनेर कन्ठ गरेर बसिया छ है। नत्र बर्बाद छ छुट्टीला। अहिले फेरि समय कस्तो आयो भने ठ्याक्कसँगले कोही मान्छे भेट्न पाएको छैन। बरु मिटिङ गर्दाखेरि 1 घन्टा बितेको चाहिँ अटोपटो नहुन सक्छ, 1 घन्टा चाहिँ धेरै हुन सक्छ, लाग्न सक्छ। मिटिङ सकेर बाहिर आयो 1.5 घन्टा फोटो सुट, 1.5 घन्टा मिटिङ, 1 घन्टा फोटो 1.5 घन्टा। अनि त्यो फोटो फेरि फेसबुकमा, अहिले फेरि टिकटक भन्ने फेसबुक पनि फेरि फ्रेन्ड रिक्वेस्ट। त्यो फ्रेन्ड रिक्वेस्ट भएपछि फ्रेन्डले मात्रै रिक्वेस्ट गर्ने होइन। अस्ति त मलाई बुहारीले पठाएछ। बुहारी फ्रेन्ड हो र त्यो बुहारीले रिक्वेस्ट गर्दा बुहारी रिक्वेस्ट हुनु पर्यो। नातिले रिक्वेस्ट पठायो भने नाति रिक्वेस्ट हुनु पर्यो। त्यता पनि कस्तो कन्फ्युज। अनि फोटो खिच्यो फेसबुकमै हालिहाल्यो। क्यामेरा टेर्सा सेल्फी भन्ने फेरि सेल्फी त्यो मुख पनि बिगारेर सुँगुरको जस्तो ढ्याँ गर्नुपर्ने। अनि त्यो फोटो पनि उता फेसबुकमा हुँदै गर्दाखेरि यता तरकारी काटेको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ। कार्यक्रमको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ। जो पनि फेसबुक पहिला कोही आफन्तकोमा पाउन लाग्न जाँदाखेरि के छ हालखबर, कहाँदेखि कहिले कसरी आयो, घर परिवार सबैलाई सन्चै छ भन्ने हुन्थ्यो। अहिले चाहिँ जानु पाएको छैन। के छ नाति भन्यो भने ठिक छ हजुरको वाइफाईको पासवर्ड चाहिँ के छ, घरमा सन्चै छैन, पासपोर्ट के हो वाइफाईको, हलो जोड्न जा न, त्यहाँ खेती त बर्बाद भइसक्यो, जहाँ त जोड्न जा भन्यो भने त्यहाँ जग्गामा वाइफाई छ भने गइन्छ न त। हुँदै गर्दा अब सडकमा मान्छे दुर्घटना परेर भट्याक भइरहेछ। मान्छे उठाएर अस्पताल लानु, एम्बुलेन्स बोलाउनु मतलब छैन। मान्छे ढलिरहेको छ, फोटो यस्तो सेल्फी गरेर भर्खरै यहाँ जौलखेलमा एक्सिडेन्ट भएको अवस्था मलाई पोस्ट गर्नेतिर लाग्छ। मानवता पनि घुम्दै गएको हो कि जस्तो लाग्छ। हुँदै गर्दा पछि चाहिँ कोही मान्छे पिटेर मलामी जाने बेलामा पनि घाटमा वाइफाई छ भने गइन्छ, नत्र भने गइँदैन भन्ने अवस्था होला कि भन्ने डर भयो। त्यसैले मानवता पनि हेरौँ, हामीले मानवतालाई पनि ध्यान दिउँ। हामी दिनानुदिन चाहिँ आफ्नो कला संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परा, मानवता बिर्सिँदै गएका छौँ। सबभन्दा ठुलो त हामी मानव हौँ नि त। मानव भएपछि देशप्रतिको दायित्व पनि महसुस गरौँ, समाजप्रतिको उत्तरदायित्व पनि महसुस गरौँ, परिवारतिरको घर परिवार समाजलाई कसरी राम्रो बनाउनेतिर लागौँ। त्यही भएर मैले अघिदेखि हाँस्ने भनेको मुस्कान सहितको सेवा गरौँ। जहाँ पनि कार्यालयमा पनि ललितपुर महानगरपालिकामा आउने बित्तिकै परै जुन मुडले आएको हुन्छ हान्ने गरे जसरी हिट गरेर आयो भने पनि कहाँदेखि आउनु भयो, एकदमै स्वागत छ है तपाईँलाई भनौँ।
यो मुस्कान सहितको चिजले चाहिँ धेरै इनर्जी आउँछ जस्तो लाग्छ। यति भन्दै फेरि पनि ललितपुर महानगरपालिकाले आज 20 लाख ट्याङ्ग्रिङ्गे खत्रै दिएको होला। अब म ब्याटिङ गर्न जाँदाखेरि थप 20 लाख लिएर आउने कन्फर्मै गरेको। अनि एक छक्का झोकेर आउनु पर्ने फेरि 20 लाख आउट हुनुभयो भने पनि फेरि 20 लाख। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि क्रिकेट प्रेमी हुनुहुन्छ, उहाँको तर्फबाट के गर्ने सर भन्नुहुन्छ, मेरो साहब ठोकिदिइहाल्ने चेक बनाइन पठाइदिइहाल्नु भन्नुहुन्छ। यहाँ फेरि हाम्रो इन्जिनियर साहब रुद्र गौतम, उहाँ पनि बडा इनर्जेटिक, उहाँ अस्ति फोटो खिचेर हालेको 1000 लाख बढी आएछ, त्यो दिनबाट खुट्टा ठाउँमा छैन। उहाँहरू मेरो फोटोलाई कसरी राख्ने भनेर अर्को डिजाइन गरिदिनु भएको इन्जिनियर साहबले। सबै राम्रो असल मान्छे हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद दिँदै यति यो एउटा हँस्यली ठट्टली मात्र हो, त्यसरी बुझिदिनलाई सबैलाई अनुरोध गर्दै लामो समयको अन्तराल पछाडि चाहिँ यो फेरि मैले कला प्रस्तुत गर्ने आज यो मौका पनि पाएँ। र यसलाई चाहिँ म हाँसीको रूपमा र मनोरञ्जनलाई मनोरञ्जनको रूपमा पनि लिइदिनुलाई अनुरोध गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। समारोहका सभाध्यक्ष, ललितपुर महानगरपालिकाका आदरणीय मेयर श्री बाबु महर्जनज्यू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व विष्णु प्रसाद कोइरालाज्यू, धुर्म सुन्तली फाउन्डेसनका कोषाध्यक्ष मदन कृष्ण तिमिल सिन्हाज्यू र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न गर्नका लागि गठित लेखा समितिका संयोजक, नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसनका अध्यक्ष समेत रहनुभएका व्यक्तित्व आदरणीय मदन शर्मा सर, प्रचार प्रसार समितिका संयोजक आदरणीय व्यक्तित्व विजय पौडेलज्यू र यो रङ्गशाला निर्माण अभियानका लागि हामीले एउटा छुट्टै मूल निर्माण सहयोग समिति पनि गठन गरेका छौँ, जसका संयोजक आदरणीय टङ्कराज आचार्यज्यू र धुर्मसुन्तली फाउन्डेसनका कार्यकारी निर्देशक विनोदिल लामाज्यू लगायत यहाँ उपस्थित ललितपुर महानगरपालिका परिवार, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म धुर्मसुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै एउटा खुसीको दिन, म पछिल्लो समय ललितपुरमै बस्छु, यो हिसाबमा म ललितपुरवासी नै हुँ र ललितपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यो हाम्रो रङ्गशाला हो, हामीले बनाउने रङ्गशाला हो, राष्ट्रको रङ्गशाला हो, हाम्रो पनि त्यहाँ योगदान हुनुपर्छ। हामीले पनि अपनत्व ग्रहण गरेको खण्डमा मात्रै त्यो सम्भव छ, किनभने त्यो रङ्गशाला जनस्तरबाट बनिरहेको छ, जनताको साथ र सहयोगले बनिरहेको छ, सरकारले, स्थानीय निकायले, सबै पक्षले सहयोग गरेको खण्डमा मात्रै एउटा गौरवको परियोजना, त्यो पनि नेपालमा पहिलोचोटि बन्न लागेको मौलिक रङ्गशाला ठडिन्छ भन्ने उद्देश्यले त्यसलाई आत्मसात गर्दै निर्माण अभियानका लागि सहायता गरेकोमा म ललितपुर महानगरपालिकाप्रति अत्यन्त कृतज्ञ छु, अत्यन्त आभारी छु र आदरणीय मेयर साहब श्री बाबु महर्जनज्यूप्रति म निकै हर्षित छु। र मैले भन्नै पर्छ, यसअघि मेरो टोलको एउटा काम विशेषले ललितपुर महानगरपालिकामा म आउँदा प्रमुख प्रशासकीय अधिकृतज्यू जो विष्णु प्रसाद कोइरालाज्यू यही हुनुहुन्छ, उहाँको कक्षमा म प्रवेश गर्ने बित्तिकै उहाँले बधाई दिँदै तपाईँहरूको यो विशाल अभियानमा मेरो केही न केही योगदान हुनुपर्छ भनेर मैले सोचेको पनि थिइनँ, मेरो पनि त्यहाँ अपनत्व ग्रहण हुनुपर्छ, म पनि सहयोग गर्छु तपाईँलाई भनेर 10,000 रुपियाँ तुरुन्तको तुरुन्त सहायता गर्नु। रकम सानो ठुलो भन्ने चिज रहँदैन, तर मेरो पनि त्यहाँ योगदान हुनुपर्छ, मैले सहयोग गरेको खण्डमा मात्रै त्यो सम्भव छ भनेर मुठी फुकाल्नु सबभन्दा ठुलो कुरा हो, मन ठुलो कुरा हो। र हामी त्यो मनसँग मन जोड्दै रङ्गशाला ठडाउने बनाउने अठोट र सङ्कल्पका साथ अहोरात्र खटिएका छौँ।
र जब म मेयर साहबको कक्षमा पुगेँ सोही दिन उहाँले परियोजनाको विषयमा बडो गम्भीरताका साथ मलाई सोध्नुभयो। मैले भने मेयर साहब आँट त गरियो, तर धेरैवटा च्यालेन्ज र चुनौतीको बिच पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। पछिल्लो समय कोरोना भाइरसको कारणले अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। अहिलेको स्थिति यही छ मेयर साहब भनेको थिएँ र मेयर साहबले त्यतिखेर वचन दिनुभएको थियो, म यो परियोजनाका लागि केही न केही गर्छु, तपाईँ ढुक्क हुनुहोस्, यो तपाईँको मात्रै अभियान होइन, यो हाम्रो अभियान हो नि धुर्मुसी भनिरहँदा ती वचनहरूले पनि मलाई छुट्टै प्रकारको ऊर्जा र इनर्जी मिलेको थियो। र दोस्रो पटक फेरि म काठमाडौँ आएँ र मेयर साहबलाई भेट्नका लागि केही दिन अगाडि मात्रै म उहाँको कार्यकक्षमा पुग्दाखेरि मैले महानगरपालिकाको तर्फबाट फेरि पनि सहायता गर्ने नै छु, किनभने यो वर्षको विनियोजित बजेट हामीले अरू शीर्षकमा खर्च गर्नको लागि छुट्याइसकेका छौँ। यो रङ्गशाला निर्माण अभियानका लागि भने हामीले विनियोजित गरेको बजेट कुनै छैन। तथापि मैले गर्ने ठाउँबाट मेरो छुट्टै अधिकार क्षेत्रभित्र रहेको रकमबाट तपाईँलाई मैले सानो सहायता गर्छु। म धेर दिन पनि तपाईँलाई म पुर्याउँदिनँ, तपाईँ कहिले फर्किने भन्नुभयो। म यही शनिबार फर्किँदैछु भने र म काठमाडौँ आउनुको एउटै मात्रै उद्देश्य थियो, त्यहाँ धेरै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ, रकम अभाव छ, काम गर्ने बित्तिकै पारिश्रमिक पाइयोस् अथवा रकम पाइयोस् भन्ने आश सबैलाई हुन्छ। तर पछिल्लो समय हामी जटिल अवस्थामा गुज्रिरहेका छौँ र म तिनै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको रकमको जो गर्नका लागि आएको मेयर साहब। कठिन छ परिस्थिति। मैले आइतबारसम्ममा धेरै ठुलो रकम लगेर उहाँलाई बुझाउनु पर्नेछ, किनभने त्यहाँ काम गरेर उहाँहरूको घर पनि चलेको छ, चुलो बल्ने पनि काम गरेको छ, रङ्गशाला मात्रै ठडिएको छैन। अहिले पछिल्लो समय 210 जना भन्दा बढी जनशक्तिहरू त्यहाँ खटिरहँदाखेरि उहाँहरूको परिवार पनि चल्ने काम गरेको छ। त्यसैले अलि खत्रै बोल्दै थिएँ कि जस्तो लाग्यो। थप विनियोजित पो भइहाल्ला कि भनेर अहिले साहित्यिक पाराले गइरहेको थिएँ, माइकले धोका दिएर त्यो विशेष चिज चाहिँ छुट्यो कि जस्तो लाग्यो। अप्ठ्यारो परिस्थिति छ मेयर साहब भन्ने बित्तिकै यति छिटो चाहिँ उहाँले मन फुकाएर तपाईँलाई तनावमुक्त केही हदसम्म गराउने दायित्व मेरो पनि हो र हामी प्रजातन्त्र दिवसकै दिन तपाईँलाई केही सानो सहयोग गर्छौँ भन्नुभएको थियो। जस्तो भन्नुभयो आज त्यस्तै हस्तान्तरण गरिरहँदाखेरि केही तनाव त दूर भएको छ, तर एउटा ठुलो अभिभारा लिएर अगाडि बढिरहँदाखेरि यो रङ्गशाला धुर्मु सुन्तलीको रङ्गशाला होइन, धुर्मु सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको रङ्गशाला हो। यो रङ्गशाला जनताको रङ्गशाला हो, तपाईँ हाम्रो रङ्गशाला हो, हरेक नेपालीको रङ्गशाला हो। र यो रङ्गशाला ठडिरहँदाखेरि रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन ठडिने हो, इच्छा शक्ति ठडिने हो, भावना चाहना ठडिने हो। हामी सबै नेपालीले खोजेको भनेको विकास हो, त्यो विकासको एउटा प्रतिबिम्ब ठडिने हो र त्यही विकास निर्माणको एउटा खाका तयार भइरहेको छ। र आज ललितपुर महानगरपालिका ललितपुरमा हामी उभिरहँदा अथवा ललितपुरको बारेमा व्याख्या गरिरहँदाखेरि ललितपुर विशेष गरी हरेक क्षेत्रको कला र संस्कृतिको छुट्टै पहिचान बोकेको एउटा जिल्ला। समग्र नेपाललाई व्याख्या गर्ने भने हामी विभिन्न जात जाति धर्म र बेग्लै पहिचान भएका हामी नेपाली, त्यो रङ्गशाला यिनै पहिचानहरू झल्किने रङ्गशाला ठडिरहेको छ। आज हामीले हाम्रो कला हाम्रो संस्कृति आफ्नो पहिचान गुमाउँदै गइरहेको अवस्थामा त्यो रङ्गशालाले हामीलाई एउटा विश्वमा थप पहिचान दिलाउनका लागि मद्दत गर्नेछ। त्यो नेपालीपन झल्किने रङ्गशाला हो। नेपाली कला र वास्तुकलाले भरिपूर्ण त्यसको चाहिँ हामीले डिजाइन गरेका छौँ र सोही अनुरूप चाहिँ रङ्गशाला बनिरहेको छ। र त्यहाँ 77वटै कोठाहरू रहेका छन्, 77वटा जिल्लाको प्रतिनिधित्व गर्ने गरी फरक फरक कक्षहरू त्यहाँ निर्माण हुने हो।
र यो सहायता ललितपुर कक्ष निर्माणका लागि हुनेछ र आज एउटा नाता जोडिएको मैले महसुस गरेको छु। यो नाता यति कडा हुनेछ, यति गाढा हुनेछ कि भोलिका दिनमा सबैभन्दा रङ्गशाला निर्माण र ललितपुर कक्ष निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण योगदान कसले पुर्यायो भन्दा ललितपुर महानगरपालिकाले, र त्यो पनि आदरणीय मेयर साहबज्यूकै कार्यकालभित्रै चाहिँ त्यो चाहिँ एउटा भोलिका दिनमा चाहिँ मौका अथवा त्यो अवसर मिल्यो भनेदेखि हामीभन्दा पनि बढी चाहिँ ललितपुरवासी अथवा ललितपुर महानगरपालिका परिवार र आदरणीय व्यक्तित्वहरू नै हुनुहुनेछ जस्तो मलाई लाग्छ। र सिङ्गो देशको एकताको प्रतीकको रूपमा रङ्गशाला छोडिएको 77वटै कक्ष छन्, 7वटा प्रदेश छ। नेपालको कला र संस्कृति सबै त्यहाँ देख्न सकिन्छ। नेपालको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचय सहितको त्यो रङ्गशाला हाम्रो रङ्गशाला भनेर सबैले अपनत्व ग्रहण गरेको खण्डमा हामीले बनाउने हो, हामीले सहायता गरेको खण्डमा मात्रै त्यो सम्भव छ भन्ने मनसायले सबैले आत्मसात गरेको खण्डमा अब हामीले गत साउन 1 गतेबाट त्यसको जग हालेर ढलानको काम सुरु गरेका हौँ। लगभग 6 महिनाको अन्तरालमा 286वटा पिलरहरू स्ट्यान्ड ए र स्ट्यान्ड बी का सबै पिलरहरू उठिसकेका छन् र यही वर्ष हामी एउटा सुखद समाचार सबैमा चाहिँ सम्प्रेषण गर्ने एउटा अवस्थामा पुग्छौँ कि जस्तो लाग्छ। त्यो एउटा अवसर के हो भन्दाखेरि 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट चाहिँ यही वर्ष नै सम्भव छ र यो पनि म जानकारी गराउँछु यहाँलाई। र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान अन्तर्गतको 85% काम सम्पन्न भइसकेको छ। सम्भवतः केही दिनभित्रमा पागो माटो उपलब्ध भयो भने यो वैशाखसम्ममा अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार हुन्छ र अबको 1 वर्षमा सिङ्गो रङ्गशाला ठडाउने अफर धेरै आइरहेछ। थप पैसा त यो त आउँछ कि जस्तो पो भयो। र यही वैशाखसम्ममा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान तयार गर्ने चाहिँ हाम्रो योजना छ। भोलिका दिनमा स्रोत व्यवस्थापनको ग्यारेन्टी भयो, रकम अभाव भएन र कोरोना भाइरसको कारणले धेरै हामीले चाहिँ दुःख पायौँ, धेरै गाह्रो अप्ठ्यारो परिस्थिति सिर्जना भयो। यस्ता विपदहरू भोलिका दिनमा, यस्ता महामारीहरू आएनन् भनेदेखि 1 वर्षसम्ममा सकिन्छ जस्तो लाग्छ। तर अहिले पछिल्लो समयको अवस्था हेर्ने भयो भनेदेखि निकै जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यही पनि हामी हरेस खाएका छैनौँ। जसले बोल कबल गर्नुभएको छ, जसले घोषणा गर्नुभएको छ, सबैले हामीले अनुरोध पनि गरिरहेका छौँ। र हिजोको दिनमा चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो, भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो, त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। हुन त यसअघि हेटौडा उपमहानगरपालिकाको तर्फबाट पनि हामीलाई रु 30 लाख सहायता भएको थियो। त्यसै गरी गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिपर बालुवा सहायता भएको थियो र यो सहायताको क्रम अब चाहिँ राम्रै लड्कै आउँछ कि जस्तो लाग्छ। ए भयो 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 धेरै आयो भन्नुपर्ने स्थिति भयो भने पनि फेरि गाह्रो हुन्छ। आज यसरी ढोका खोलिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा पनि यो सन्देश पुग्छ नि जस्तो लाग्छ। भक्तपुर नगरपालिका लगायत सिङ्गो देशभरिका नगरपालिका, गाउँपालिका, स्थानीय निकाय 753मै हामीले पत्रचार पनि गरिसकेका छौँ। सबैलाई अपिल पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकारले यसअघि हामीलाई 3 करोड सहायता गरिएको छ भनेदेखि भरतपुर महानगरपालिका तर्फबाट रु 8 करोड सहायता हामीले प्राप्त गरेका छौँ र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ। यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियान्ता हौँ, हामी सरकारलाई सघाउने हिँडेका अभियान्ता हौँ। त्यसैले सरकारलाई बलियो बनाउने, सरकारलाई दलिलो बनाउने दायित्व हरेक नेपालीको हुन्छ। हामी एउटा जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गर्दै अगाडि बढेका छौँ। म त भन्नुहुन्छ भने फरक क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रको मान्छे,
भूकम्प गइसकेपछि एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत 4वटा बस्ती बनाइसकेपछि थोर बहुत यो निर्माण सम्बन्धीको चाहिँ ज्ञान भएको कारणले यो आँट गरियो भनेदेखि संयोजन गरियो भनेदेखि सम्भव छ। यो देशमा कुनै पनि चिजहरू असम्भव छैन, मात्र इच्छा शक्ति हुनुपर्छ, आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ। हाम्रै पालामा देश समृद्ध बनाउनुपर्छ। स्वर्गको देश नेपाल र यो नेपालमा जन्मिन पाएको भाग्यमानी हामी नेपाली साँच्चीकै संसारमा थप पहिचान दिलाउनका लागि हामी अगाडि बढ्नुपर्छ। हामी केमा कमी छौँ? सोचमा कमी छौँ कि विचारमा कमी छौँ कि क्षमतामा कमी छौँ कि सबै चिजले भरिपूर्ण हुँदाहुँदै पनि हामी किन पछाडि पऱ्यौँ त? अब लाग्नुपर्छ, गर्नुपर्छ भन्ने भावनाले मात्रै हामी अगाडि बढेका हौँ। त्यसैले यो यात्रामा साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै हाम्रो लागि भगवान् हुनुहुन्छ र म पेसाले कलाकार मान्छे आज एउटा सामाजिक अभियानमा हुँदिरहँदाखेरि जुन प्रकारले विश्वास गरिदिनु भएको छ, जुन प्रकारले चाहिँ हामीप्रति श्रद्धा राखिदिनु भएको छ, सम्पूर्ण सहयोगी मनहरू र शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बोल्दै गएँ भनेदेखि भक्कानो छुट्दै गयो भने लगभग 3 दिनसम्म पनि बोल्न सक्छु कि जस्तो पनि लाग्छ। बिचमा अब टाइम पनि नभएको कारणले पुनः ललितपुर महानगरपालिका र चिरीबाबु महर्जन मेयर साहबको बारेमा 2 शब्द मैले खर्चिनँ भनेदेखि म रहन्न कि जस्तो पनि हुन्छ। यो कारणले कि उहाँ अत्यन्तै चाहिँ सहनशील र केही गर्नुपर्छ, आफ्नो नगरवासीलाई मात्रै नभएर राष्ट्रका लागि एउटा योगदान पुर्याउनु पर्छ। कुनै पनि चिज ढिलासुस्ती गर्नु हुँदैन। निर्णयका कुराहरूमा तुरुन्त निर्णय गरेर अगाडि बढ्नुपर्छ। नगरलाई सफा हराभरा राख्नुपर्छ। यहाँ हाम्रो सीताराम हाच्छेत्रीज्यू यहाँ आदरणीय व्यक्तित्व यहाँ पछाडि बसिरहँदाखेरि म रङ्गशालामै पढिरहेको थिएँ। सफा ललितपुर, हराभरा ललितपुर बनाउने अभियानले चाहिँ यताका होर्डिङ बोर्ड निक्लियो अरे, उता सफाइ, उता साइकलको चाहिँ लेन बन्यो अरे भन्ने समाचार पनि सुनिरहेको थिएँ। अहिले प्रत्यक्ष देख्दाखेरि साँच्चीकै एउटा परिवर्तन भएको एउटा महानगरपालिका जस्तो लाग्यो। र सिङ्गो मेयर साहब सँगसँगै उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू जो यहाँ हुनुहुन्छ सबैको योगदानले मात्रै यो सम्भव भएको र जसले नेतृत्व गरेको छ त्यसले यो गरौँ भनेर त्यो नेतृत्व गर्नेले दिएको आदेशलाई सबैले पालना गरेर चाहिँ अगाडि बढिरहँदाखेरि तुरुन्त रिजल्ट पनि आउँछ, तुरुन्त परिवर्तन पनि आउँछ जस्तो लाग्छ। त्यसैले अझै बाँकी पनि केही मेयर साहबको बारेमा भन्ने इच्छा थियो। फेरि दोस्रो चरणमा पनि सहयोग आउने नै ग्यारेन्टी नै देखियो। त्यो ग्यारेन्टी किन देखियो भन्दाखेरि अब मेयर साहबको टोली रङ्गशालामा आउँदै हुन्छ, जहाँ एउटा नमुना क्रिकेट खेल मैदान त तयार छ, जहाँ राष्ट्रिय प्रतियोगिताहरू भइरहेका छन्। त्यहाँ मेयर साहबले ब्याटिङ गर्ने हो, मैले यताबाट बल फाल्ने हो। झुक्किएर काहीँ कताचित कतै लाग्यो भनेदेखि त्यसको सम्पूर्ण सुरक्षाको ग्यारेन्टी चाहिँ हाम्रो यता सीताराम हाच्छेत्रीज्यूलाई पनि जान सक्ला। स्वयं मेयर साहबले पनि त्यो सुरक्षाको चाहिँ पालना गरेर आउनु होला। सेफ्टीका सामग्री पनि यतैबाट लिएर आउनु पऱ्यो। हामी त त्यहाँ सबै माग्ने नै हो। त्यहाँ आइरहँदाखेरि कसैले लत्ता कपडा ल्याइदिए पनि ओहो भन्ने नै हो। खाद्य सामग्री बोकेर आए पनि ल धन्यवाद, कस्तो चाहिँ भगवान् बनेर आउनुभयो। निर्माण सामग्री बोकेर आउनुभयो भने ओहो मेरो घरकै आउनुभयो, मेरो 13 दिने दाजुभाइ नै आउनुभयो जस्तो हुन्छ। जे सकिन्छ त्यही चाहिँ आफूमा भएको क्षमता जे छ त्यही चाहिँ लिएर आएर चाहिँ योगदान पुर्याउन सकिने एउटा अवसर हो। र यस्तो अवसर राष्ट्रका लागि केही गर्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ, मात्रै अवसरको कमी पनि भइरहेको हुन्छ। यो एउटा अवसर हो र सम्पूर्ण स्थानीय निकायहरूलाई, सङ्घीय सरकार, प्रदेश सरकार, 7वटा प्रदेश सरकारलाई पनि म अपिल गर्न चाहन्छु। र यो रङ्गशाला ठडिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भगवान् गौतम बुद्धको नाममा बनिरहेको रङ्गशाला भगवान् गौतम बुद्धप्रति भएका भ्रमहरूलाई पनि यसले चिर्न सक्छ। भोलि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चाहिँ भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा र जनताले मिलेर बनाएको रङ्गशाला भनेर सर्वत्र चर्चा परिचर्चा भइरहँदाखेरि हाम्रै बहादुरीको तारिफ हुने हो, हामीरै गौरव बढ्ने हो। र संसारले रङ्गशाला ठडिएर भोलि यसको उद्घाटन समारोह भइरहँदाखेरि त्यतिखेर वीर गोर्खालीका सन्तान हामी संसारले एकैसाथ भन्न सक्छ वाह नेपाल, वाह नेपाली। र यो एउटा खेलकुदको मन्दिर बनिरहेछ। हाम्रै खेलाडीले खेल खेलेर नेपाललाई थप पहिचान दिलाउने काम गरिरहँदाखेरि हाम्रो पनि एउटा दायित्व हुन्छ, जसले देशलाई चिनाउने काम गरिरहनु भएको छ। केही कोसिस गरौँ भनेर चाहिँ खेलाडीले खेल्ने मन्दिर तयार भइरहँदाखेरि
यो 22वटा विधाका खेल खेल्न मिल्ने रङ्गशाला हो। फुटबल, भलिबल, बास्केटबल लगायत सबै यसको मास्टर प्लान अनुसार एउटा खेलकुदको हब हो र एकाडेमिक मोडलमा चाहिँ यो तयार गर्ने उद्देश्य हो। हेरौँ यो उद्देश्य राख्नु, सपना देख्नु सबैले पर्छ जस्तो लाग्छ, तर त्यसलाई पुरा गर्ने दायित्व चाहिँ सबै नेपालीको हुन्छ जस्तो लाग्छ। हामी मात्र मध्यस्थकर्ता हौँ, मात्र अभियन्ता हौँ, यहाँले माया गरेको कलाकार हौँ भन्दै यति भन्ने यति खुसी लागेको छ कि यति खुसी लागेको छ। म पनि अन्तर्राष्ट्रिय लेभलकै मान्छे हेर्नु, म कलाकारितामा चाहिँ यति नै अगाडि बढेको। नेपालपछि फेरि मलाई दोस्रो नारायण गोपाल भन्छन् धेरैजनाले। फेरि दोस्रो नारायण गोपाल चाहिँ कस्तो भन्दाखेरि अब स्वर सम्राट नारायण गोपाल जस्तै मेरो चाहिँ छेउमा एकजना नारायण गोपाल भन्ने एकजना साथी छ। ऊ पनि गीत राम्रो गाउने भएको कारणले गर्दाखेरि उसले राम्रो गीत गाएको देखेर म पनि एकदम भक्कानो छुट्याएर गीत गाउने भएको कारणले मलाई पनि दोस्रो नारायण गोपाल भने। एउटा कार्यक्रममा गएर म त दोस्रो नारायण गोपाल भनेर चाहिँ भनेको है। अनि यो त स्वर सम्राट पछाडिको दोस्रो नारायण गोपाल हो भनेर चाहिँ मक्ख परेछन्। हुने चाहिँ मेरो छोरो छिमेकी नारायण गोपालको गीतबाट प्रभावित भएर गाउने भएर दोस्रो नारायण गोपाल भनेर आफैले भनेको। फेरि म स्वस्फूर्त भन्न सक्ने मान्छे, फेरि गाएँ म फेरि खतरा गाएँ, यस्तो खतरा गाएँ है। म फेरि दिउँसो हत्तापत्ता गीत गाउने गाएँ होइन, म राति मात्रै गीत गाउँछु। राति तुर्पेको तालमा गाउने गाएँ। यो तुर्पे भन्ने चाहिँ फेरि यस्तो खतरा चिज हो कि बेलुका 2 प्याक मात्रै लाग्यो भने त नगरपालिका त के म त सिङ्गो दिएपछि 2 दिनमा चलाइदिन सक्छु जस्तो हुन्छ। बिहान छानमा आउँदाखेरि मैले त्यस्तो भनेर कठै पऱ्यो। त्यस्तो हुन्छ फेरि होसको तालमा। म पनि तुर्पेको तालमा गीत गाइरहेको थिएँ है। छिमेकीहरू पनि उताबाट मेरो गीत सुनेर यता आइरहेका छन्, उताबाट यता आइरहेछन्। आँगनभरि मान्छे भएपछि ढक्कसँगले यस्तो राजा सम्हाल्ने यस्तो टाउको भक गरे। फेरि खुसी भएर तल ढक्क आयो। धेरै धन्यवाद है, मेरो अब गीत मन पराएर आउनु भएको छ। एकदमै खुसी लाग्यो। म फेरि गाउन पनि खत्रै गाउँछु क्या। एकदमै थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भएकोमा। भनेको एकजनाले खबरदार मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर तपाईँलाई धन्यवाद दिन आएको होइन। के पो हो त्यस्तो भनेको, तपाईँको गीत सुन्न नसकेर मेरो खोरमा गएका 5वटा बाख्रा ठहरै भयो, त्यसको क्षतिपूर्ति लिनलाई आएको। पहिला चाहिँ मजाले कलाकारितामा अगाडि बढाइरहँदाखेरि सिर्जनाको कुरा पनि भाट आउँथे। अब अहिले चाहिँ अलिक बिर्सिँदै गएर कलाकारै हो कि होइन जस्तो कन्फ्युजमा छु म। त्यस्तो स्थिति छ। त्यो पनि धेरै धन्यवाद। म पनि यहाँ ललितपुरवासी हो है, एकदमै खुसी लागेछ। म चाहिँ यहाँको यो ललितपुरको ज्यापु समाजमा छु, जहाँ मेयर साहब पनि पहिला संस्थापक हुनुहुन्थ्यो जस्तो लाग्छ। हामी सँगै जान्थ्यौँ है, सँगै चाहिँ हामी एउटै समाजमा काम गरिरहेको। अनि पछि फेरि उहाँहरू मोटी उमेरले पनि एउटै हो, लगभग 85 जति पुग्यो कि जस्तो लाग्छ। त्यसमा अब म त 85 ग्यारेन्टी हो। मेयर साहब चाहिँ माइनस गर्नुपर्छ, -45। उहाँ चाहिँ फेरि त्यो डारी सारी फुले पनि जहिले इनर्जेटिक मान्छे हो। त्यस्तै पऱ्यो भने म त युवा हो भन्नु बेलाउनुहुन्न। त्यसमा त्यस्तै छ नि त, 80-70 पुगेको नेताहरूलाई पनि युवा नेता भन्नुपर्ने होइन, त्यस्तो छ। म चाहिँ 85 वर्ष पुग्यो, त्यही पनि एकदम म इनर्जेटिकै छु, म एकदमै हेल्दी नै छु, सोच्दै छु। अनि म जतिखेर हाँसिरहने मान्छे। मेरो चाहिँ इतिहास कस्तो भन्दाखेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिदिएछ। हाँसेर चाहिँ त्यो 9 महिनामा जन्मिनु पर्ने गाउँकुटी लागेर अटालेर 7 महिनाको जन्मिनु, 7 महिनामा ठ्याक्कै सकले त्यस्तो खतरा मान्छे। अनि त्यसमा अभाव छ। अब त्यो हाम्रो ढुर्बसे भन्ने पनि हाम्रै गाउँको मान्छे हो। त्यहाँ कुसुम्टीमा बस्छ, त्यहाँ ललितपुरमै बस्छ, हाम्रै केटो है। त्यसलाई त्यो आर्थिक सङ्कट पऱ्यो अरे रङ्गशालामा त उठाएर नि 9-10 करोडभन्दा माथि छ अरे भन्दा मलाई त हाँसै उठेर आयो। उठाएर 9-10 करोड हुँदा पनि काम गरेकै छ। ल कस्तो च्यात्रो मान्छे रहेछ त त्यो, बोल्नु पनि लाग्यो। मान्छे फेरि दसैँमा, तिहारमा, छठमा, माघे सङ्क्रान्तिमा, अर्को के सङ्क्रान्तिमा, कोरोना त्यसमा पनि काम नरोकिकन गरिरहेको छ। त्यसमा पनि मलाई हाँस उठेर आयो। त्यसमा चाहिँ अहिले के अस्थिरता
सरकारको कटा के यता ऊ भन्दा पनि त्यहाँ पनि मलाई हाँस उठिरहेछ। किन हाँस उठेको भनेर कसैले प्रश्न गर्यो भने जवाब चाहिँ के भन्दा अभावमा दुःखमा पनि अप्ठ्यारो परिस्थितिमा पनि खुसी साथ जिउनु पर्यो नि। हाम्रो त्यो बाध्यता पनि त हो नि। त्यसमा मगी छ, भ्रष्टाचार छ, यो रोक्नु पर्यो भनौँ, जन सल्केको सल्कै गर्छ। निराश भएर बोल्ने भन्दा पनि हाँसेर विरोध जनाइदिने कस्तो होइन त। यस्तो अभाव छ, पीडा छ, भ्रष्टाचार छ, नगर भन्ने हाँसिदिने। हाँसेर भए पनि ती विरोध जनाउनु रोएर चक्का जाम गरेर धर्ना गरेर जुलुस गरेर मात्रै विरोध गर्नुपर्छ भन्ने छ। हाँस्यौँ न एकचोटि भ्रष्टाचारीको नाममा हाँट्यौँ। कति हाँस्ने मलाई त हाँस